नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रमुख दलका शीर्ष नेताहरू नै संसद बैठकप्रति गैर जिम्मेवार, नीति तथा कार्यक्रमको छलफलमा दैनिक व्यवस्था हाजिर मात्रै गरेर सबै दलका सांसद बाहिरिँदा कुर्सी नै खाली। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच दैनिक जुहारी, जनताका मुद्दा भन्दा आफ्नै गुणगान गाउन व्यस्त। दोस्रो तहका नेता समेत एक अर्काप्रति हिलो छाप्दै। 1.5 वर्षमा सक्नुपर्ने चक्रवध विस्तारको काम 3 वर्षमा पनि बनेन। मुआवजा खानेपानी ढल निकासका विषयमा स्थानीयसँग विवाद, निर्माण सामग्री सडकमा अलपत्र। विश्वको ठूलो अर्थतन्त्र भएको देश अमेरिका नै आर्थिक सङ्कटमा, सामाजिक सुरक्षा योजना कटौती गर्न राष्ट्रपति बाइडेनलाई सुझाव, सदनले स्वीकृति नदिए भयावह आउने चेतावनी। र अर्को महिनादेखि जिम्बाब्वेमा हुने 1 दिवसीय विश्वकप छनौटको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेलमा जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्ने, दोस्रो खेल ओमान विरुद्ध खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये प्रधानमन्त्रीको रूपमा को राम्रो भन्ने बहस सतहमा आएको छ। मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा प्रचण्ड र ओली मध्ये सफल प्रधानमन्त्री को भन्ने विषयमा बहस भएको हो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको आफू जस्तो प्रधानमन्त्री सितिमिति नभेटिने दावी गरेका छन्। राष्ट्रिय सभामा बोल्दै प्रचण्डले प्रधानमन्त्रीका रूपमा सबैलाई समेट्न सक्ने शक्ति आफूसँग रहेको बताउँदै सरकारको नीति तथा कार्यक्रममा समेत सत्तापक्ष र प्रतिपक्ष भनिएका सबैका एजेन्डा समेटिएको बताएका हुन्। आफूले पहिलोपटक विश्वासको मत लिँदा 79% सांसदको समर्थन पाएको प्रचण्डले बताएका हुन्। सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ। यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन। नेपालको इतिहासमा मौलिक भेटिएको छ। 79.9 कि कति 25 ले समर्थन गरेको भनेको 100% प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेर बनेको प्रधानमन्त्री। हिजो सत्तापक्ष प्रतिपक्ष दुईटै र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने उही मान्छे प्रधानमन्त्री। हुन पनि प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको बैठकमा पहिलोपटक विश्वासको मत लिने क्रममा 79% सांसदको समर्थन पाएका थिए। यता प्रतिनिधि सभामा भने नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्ना पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। बास्कोटाले एमाले अध्यक्ष ओली विशिष्ट प्रतिभाको धनी भएको र उनीबाट शिक्षा लिन सत्ता पक्षका सांसदहरूलाई सुझाव दिए। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमाले अध्यक्ष केपी ओलीलाई हेडमास्टर भनेपछि एमाले सांसद बास्कोटाले ओली हेडमास्टर मात्र नभएर ओलीमा प्रोफेसर, डाक्टर, इन्जिनियर, आर्किटेक्ट सबैको क्षमता रहेको बताएका हुन्। हेडमास्टर भन्नुभयो, हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरूले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर, डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरूले कम्तीमा सिक्न पाउनु हो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरूले ग्रहण गर्नुहोस्। सुल्टो बाटो यो हुन्छ होला। राष्ट्रिय सभामा आफ्नो प्रशंसा आफैले गरेपछि विपक्षी सांसदहरूले प्रधानमन्त्री दाहालको आलोचना गरेका छन्। यता आफ्ना अध्यक्षको प्रशंसा गर्ने क्रममा बास्कोटाले गरेको टिप्पणीलाई सत्तापक्षीय सांसदहरूले पत्याएका छैनन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत,
काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी छ। तर राष्ट्रिय महत्त्वको कार्यक्रममाथि छलफल भइरहेका बेला सांसदहरूको उपस्थिति भने घटेको छ। संसदका अधिकांश कुर्सी खाली छन्। जनताको अभिमतबाट संसद भवन पुगेका सांसदहरू जिम्मेवार हुन नसकेको भन्दै आलोचना समेत सुरु हुन थालेको छ। एक रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि छलफल जारी छ। सरकारले आगामी 1 वर्षमा गर्ने काम र लिने नीतिका विषयमा संसदमा छलफल भइरहे पनि सांसदहरूले भने बैठकलाई बेवास्ता गर्ने गरेका छन्। प्रतिनिधि सभामा 110 समानुपातिक र 165 प्रत्यक्ष गरी 275 सांसद छन्। तर संसद बैठकका बेला अधिकांश कुर्सी खाली हुने गरेका छन्। सांसदहरू हाजिर लगाउँदै टाप कस्ने गरेका छन्, जसका कारण भत्ता पचाउन मात्रै सांसदहरू हाजिर गर्न जाने गरेको अब आरोप मात्रै नरहेको धेरैले टिप्पणी गर्ने गरेका छन्। देशको आगामी बजेट बनाउने गरी ल्याइएको सरकारको भविष्यसँग जोडिएको नीति तथा कार्यक्रमको छलफलमै सहभागिता जनाउन सांसदहरू नै उत्साहित नदेखिएपछि संसद बाहिर र भित्र अनेक दृष्टिकोणबाट चर्चा भइरहेको छ। सोमबारको बैठकमा नीति तथा कार्यक्रममाथि टिप्पणी गर्न रोस्टममा उभिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले संसदमा उपस्थित नहुने सांसदमाथि व्यङ्ग्य हाने। सदनको खाली कुर्सीहरूलाई हेर्दा आफू पनि रोस्टममा आएर बोलिरहनु रोस्टमकै अपमान गरे जस्तो लाग्छ। कहिलेकाहीँ घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। 275 जना बीच हुने र सुन्ने र सुनाउने नीति तथा कार्यक्रमको छलफल केवल रेकर्डको लागि मात्र बोलिरहेको जस्तो लाग्छ। त्यसो त संसदमा कुर्सी खाली हुने गरेको दृश्य अहिलेको मात्र भने होइन। 2015 सालमा संसदमै काम गरेका पूर्व मुख्य निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठ पहिले पनि सांसदले संसदलाई महत्त्व दिने नगरेको बताउँछन्। 2015 सालको चुनाव पछिको संसदमा समेत सांसदको उपस्थिति बिस्तारै घट्दै गएको उनी सम्झन्छन्। 2064 साल यता त झन् संसदप्रति सांसदले गैर जिम्मेवार भूमिका देखाउने गरेको श्रेष्ठको भनाइ छ। जनप्रतिनिधित्व जुन उहाँहरूले गरिराख्नु भएको छ त्यो उत्तरदायित्व वहनको चाहिँ नि भावना उहाँहरूमा चाहिँ नभएको नभएन भने त्यस्तो हुन्छ, अनुपस्थित हुन्छ। किनभने मैले 15 सालको फर्स्ट पार्लियामेन्ट पनि हेरेको छु। म त्यहीँ काम गर्थेँ त्यति बेला। त त्यति बेला जुन जगजगी त्यहाँ र खचाखच मान्छेहरू अनि उत्साह पार्लियामेन्टेरियनहरूमा सांसदहरूमा थियो नि, त्यो म पछि त्यो चाहिँ एकदम ह्रास भएर गएको। पञ्चायत व्यवस्था त हुने नै भइगयो, किनभने त्यसको ठिक प्रतिनिधित्व प्रणाली थिएन। त अहिले प्रत्यक्ष प्रणाली र मिश्रित यो प्रणाली हुँदा पनि संसदहरू चाहिँ नि त्यो उनीहरूले वास्तवमा जनताको प्रतिनिधित्व गरिराखेको छ कि छैन भन्ने कुरा नै प्रश्न सूचक भइरहेको छ क्या। अन्य सांसदको तुलनामा संसदमा शीर्ष नेताहरूको उपस्थिति झन न्यून हुने गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई संसदमा बिरलै देख्न सकिन्छ। ठूला नेताहरूबाटै अपहेलनामा परेको संसदलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको पूर्व निर्वाचन आयुक्त श्रेष्ठ बताउँछन्। शीर्ष नेताहरू एउटा त उहाँहरूलाई झगडा गर्दा फुर्सद छैन। परस्पर जुन देश झगडा एकले अर्कालाई चाहिँ होच्याउने, एक अर्कालाई गाली गर्ने यो बढी छ उहाँहरूमा। त्यो नहुनुपर्ने हो, किनभने एउटा राष्ट्रिय स्ट्याचर हुन्छ, राष्ट्रिय व्यक्तित्व भइसकेको हुनुपर्छ। नेताहरू भइसकेपछि राष्ट्रिय नेतृत्व गरिसकेपछि त्यो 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 तल गएर चाहिँ गाली गलोच गर्ने, होच्याउने, खुट्टा तान्ने, ऊ गर्ने, ट्रिक्स एन्ड इन्ट्रिक्स भन्छ अङ्ग्रेजीमा, त्यस्तो किसिमको बानी व्यवस्थाहरू प्रदर्शित गर्ने, जनताले थाहा पाउने गरी गर्दिने क्या।
प्रतिनिधि सभा मात्र होइन, राष्ट्रिय सभा र प्रदेश सभाको बैठकमा समेत सांसद र सदस्यहरूको उपस्थिति प्रशंसा गर्न लायक हुने गरेको छैन। देशको राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै प्रदेशका मुख्यमन्त्रीसम्म चुन्ने सांसदहरूले देशका लागि महत्त्वपूर्ण नीति नियम र कानुनहरू बनाउने गर्दछन्। जनताले यिनै कामहरूका लागि आफ्नो अमूल्य मत दिएर सांसद चुन्छन् र संसदमा पठाउँछन्। त्यसो त संसदमा उठेका सवालहरूमा जवाफ दिनुपर्नेमा सरकारका मन्त्रीहरूले नै संसदलाई उपेक्षा गर्ने गरेको आरोप पनि लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। राष्ट्रिय सभाको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकबाट सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित भएको हो। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो, जसलाई राष्ट्रिय सभाको मंगलबारको बैठकले बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रम पारित गर्नु पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनु भएको थियो। साथै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नीति तथा कार्यक्रममा संशोधन हाल्ने सांसदहरूलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गर्नु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा आफ्ना धारणा राखेका छन्। उनीहरूले आफ्नो निर्वाचन क्षेत्र तथा जिल्लाका र राजनीतिक घटनाक्रमका विषयमा आफ्ना धारणा राखेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले बझाङमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेको भनी भ्रम फैलाएको भन्दै भ्रम फैलाउने प्रति छानबिन गर्न सरकारसँग माग गरे। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य जोशीले आफूलाई राजनीतिक विश्लेषक बताउने भरत दाहालले भिडियो बनाएर बझाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भनी भ्रम फैलाएकोले छानबिन गर्न सरकारसँग माग गरेका हुन्। आफूलाई राजनीतिक विश्लेषक भन्ने भरत दाहालले यही जेठ 6 गते भिडियो बनाएर बझाङ जिल्लाको साइपाल गाउँपालिकाको माझा भन्ने ठाउँमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेर बसेको स्थानीय प्रशासन सिडिओलाई खबर गर्दा सिडिओले व्यवस्था गरेको र केही नेपाली काङ्ग्रेस हुँ भन्ने स्थानीय गुण्डाहरूले अमेरिकी सेनालाई राख्न सहयोग गरेको भनेर भ्रमपूर्ण समाचार प्रसारण गरेको हुनाले यसका पछाडि के लुकेको छ छानबिन गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गर्छु। धन्यवाद। प्रतिनिधि सभा सदस्य मनबहादुर गुरुङले ई पासपोर्ट साथै प्रदेशबाट पाउने व्यवस्था मिलाउन माग गरे। ई पासपोर्ट लिनको लागि नेपाली जनताले असाध्यै ठुलो शास्ति बेहोर्नु परेको छ। तुरन्त ई पासपोर्टको फिल्टर मेसिन साथै प्रदेशको राजधानीमा राख्ने व्यवस्था गरियोस् र इमर्जेन्सी ई पासपोर्ट प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट दिने लिने व्यवस्था गरियोस्। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। प्रतिनिधि सभा सदस्य मनिष झाले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकाहरू सबैमाथि छानबिन गर्नुपर्ने धारणा राखे। नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन। त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। प्रतिनिधि सभा सदस्य मैना कार्कीले महिलामाथि हुने घरेलु हिंसा रोकी अपराधीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गरिन्। यो देशमा व्यवस्था फेरियो, आज नागरिकको अवस्था फेर्न सकेन। त्यसैले सरकार हरेक युवालाई देशभित्र रोजगार पाउने व्यवस्था गरोस्। महिलालाई अस्मिता लुट्ने, बलात्कार गर्ने जस्ता जघन्य अपराध रोक्न, महिलाहरू स्वतन्त्र रूपले बाँड्न पाउने अधिकार, कमाएर आत्मनिर्भर हुन, स्वतन्त्र भएर बन्ने, घरेलु हिंसा रोक्न यो देशभित्र वातावरण बनाइयोस्। अपराधीलाई कडाभन्दा कडा कारबाही होस्। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले औद्योगिक राष्ट्रहरूले व्यापक मात्रामा कार्बन उत्सर्जन गर्दा त्यसको असर नेपालले भोग्नु परिरहेको बताउँदै यसतर्फ सरकारको ध्यानाकर्षण गराए।
औद्योगिक राष्ट्रहरूबाट भएको व्यापक कार्बन उत्पादन, प्राकृतिक विनाश, तीव्र गतिमा बढेको तापक्रमका कारणले प्रकृति र जीवजन्तु सङ्कटमा पर्दै गएका छन्। त्यसको सबैभन्दा बढी असर हिमालमा परेको छ। अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, प्राकृतिक प्रकोपले जलवायु परिवर्तनको पीडित राष्ट्र नेपाल हुन पुगेको छ। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तकबाट सन्दुक रोहितको जीवनी हटाइएको भन्दै शिक्षा मन्त्रीसँग हटाइनुको कारण माग गरे। नेपाली पाठ्यक्रम कक्षा 10 को त्यसमा डाक्टर सन्दुक रोहितको बारेमा लेखेको 8 पृष्ठको जीवनी पढाइन्थ्यो। त्यो पाठ्यपुस्तकबाट हटाइयो र त्यसलाई भाँचेर कता 6मा 8 को साइन्समा केमा राख्यो। डाक्टर सन्दुक रोहितको जीवनी उहाँको कारणले हाम्रो देशको इज्जत बढेको छ। त्यो जीवनी पढाउन आवश्यक भएर राखेको थियो। किन त्यो जीवनी हटाइयो? म शिक्षा मन्त्रीले यसबारेमा स्पष्ट जवाफ दिनुहोस् भन्ने चाहन्छु। प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले शून्य समयको नाम परिवर्तन गरी मन्त्रीले शून्य समय राख्न माग गरे। त्यस्तै संसदीय सुनवाई समिति बनाएर प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया प्रारम्भ गर्न उनले माग गरे। शून्य समयलाई 0 समयका रूपमा होइन, यसको नामाकरण परिवर्तन गरियोस् र मन्त्रीले शून्य समय भन्ने राखियोस्, नभए यो 0 नै हुने भयो। यसमा सबैको ध्यान जाओस्। संसदीय सुनवाई समिति नहुँदा, प्रधान न्यायाधीश लगायत न्यायाधीशको नियुक्ति नहुँदा देशमा 1,68,000 मुद्दाहरू सुनवाई नभएर थाती छन्। छिटोभन्दा छिटो प्रधान न्यायाधीशको नियुक्तिको प्रारम्भ गरियोस्। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले खहरे नियन्त्रणका लागि व्यवस्थित योजना बनाई बजेट विनियोजन गर्न सरकारसँग माग गरे। खहरे नियन्त्रणको व्यवस्थित योजना र आवश्यक बजेट सँगसँगै खहरेबाट बगेर आएको ढुङ्गा गिटी बालुवा जो हामीले ल्याब टेस्ट पनि गर्नु पर्दैन, गुणस्तरीय ढुङ्गा गिटी बालुवा जो एउटै खहरेबाट करोडौँको राजस्व उठाउन सकिन्छ, तसर्थ चाहिँ यो चोरी निकासीलाई बन्द गरेर आवश्यक चाहिँ कानुनी प्रक्रिया पुरा गरिकन करोडौँ राजस्वको दायरामा ल्याउने गरिकन ढुङ्गा गिटी बालुवा निकासीको निम्ति पनि म सभा मार्फत। प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रममाथि प्रतिनिधि सभा सदस्यहरूले आफ्नो धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पूर्णता पाएको छ। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले 1 मन्त्री र 1 राज्य मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। राष्ट्रपति कार्यालयका अनुसार वन तथा वातावरण मन्त्रीमा वीरेन्द्र प्रसाद महतो नियुक्त हुनुभएको छ। यस्तै शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा परिमिला कुमारी नियुक्त हुनुभएको छ। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 9 बमोजिम मन्त्री नियुक्त गरेर कार्यभार तोकेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय प्रादेशिक र संघीय सरकारको अधिकार तथा भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्ने काममा सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संहिता कार्यान्वयनका लागि पनि सो काम गर्नुपर्ने भएकाले सरकार त्यसतर्फ केन्द्रित हुन गइरहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। काठमाडौँमा मंगलबारबाट सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा उहाँले मानव र वन्यजन्तुको अन्तर्द्वन्द व्यवस्थापनका लागि पनि सरकारको ध्यान गइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकारले लिने करलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्न पनि सरकारले पहल गर्ने आश्वासन दिनुभयो। कर सम्बन्धी सामुदायिक उपभोक्ताहरूको गुनासोलाई सम्बोधन गर्न पनि सरकारले सो काम अघि बढाउने उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकता दिएको स्मरण गराउनुभयो। सम्भाव्य लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सकिन्छ। यसबाट राष्ट्रको आम्दानी समेत बढ्न जान्छ। नेपाल सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले सामुदायिक वनबाट प्राप्त हुने लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सरकार लागि परेको बताउनुभयो।
मध्य प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। भौतिक पूर्वाधार तथा विकास मन्त्री कृष्ण प्रसाद यादव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। मङ्गलबार प्रदेश प्रमुख हरिशङ्कर मिश्रबाट काङ्ग्रेसबाट नियुक्त मन्त्री द्वय यादव र सिंह तथा नेकपा एकीकृत समाजवादीबाट नियुक्त मन्त्री न्यौपानेले जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सत्ता साझेदार नेकपा माओवादी केन्द्र, जनमत पार्टी तथा लोकतान्त्रिक समाजवादी पार्टीको असन्तुष्टिका कारण शपथ ग्रहण समारोह समेत निर्धारित समयभन्दा केही ढिला सुरु भएको थियो। समारोहमा मुख्यमन्त्री सरोज कुमार यादव, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू लगायतको उपस्थिति रहेको थियो। सरकारले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट ऋण सहायता स्वीकार गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट 120 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने र विद्यालय क्षेत्र आयोजनाका लागि शिक्षाका लागि विश्वव्यापी साझेदारी संस्थाबाट 19.70 मिलियन अमेरिकी डलर सहायता स्वीकृत गरेको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यसैगरी अबदेखि हरेक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ। विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने। त्यस्तै बैठकले भन्सार महसुल सम्बन्धी नयाँ विधेयकका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको र उक्त निर्णयले भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्ने बाटो खुलेको मन्त्री शर्माले बताउनुभयो। दुई 2077 सालमा निर्माण सुरु भएको चक्रपथ सुधारको काम अहिलेसम्म पनि सकिएको छैन। 3 वर्षदेखि विभिन्न कारणले योजनामा सम्पन्न हुन नसकेको हो। यसअघि नेपालका लागि चिनिया राजदूत सहितको टोलीले सडकको अनुगमन गरेको थियो। चीन सरकारको सहयोगमा विस्तार हुन लागेको चक्रपथ विस्तारको काम सुरु भएपछि 1.5 वर्षभित्र सकिने जनाइएको थियो। विक्रम सम्वत 2077 सालमा निर्माण सुरु भएको दोस्रो चक्रपथ सुधारको कार्य अहिलेसम्म पनि सकिएको छैन। चक्रपथ विस्तारमा मुआब्जा, खानेपानी, ढल लगायतका विषयमा स्थानीयसँगको मुख्य विवाद भने समाधान भइसकेको छ। तर अहिले पनि 2 वर्षमा सम्पन्न हुनुपर्ने सुधारको कार्य अहिलेसम्म पनि सम्पन्न भएको छैन। सडक निर्माणमा प्रयोग हुने सामानहरू बाटोभरि अल्पत्र फ्याँकिएका छन्, जसका कारण सर्वसाधारणले शास्ति भोगिरहेका छन्। अहिले भने दोस्रो चरणको चक्रपथ विस्तारको काम सुरु हुने क्रममा पुगेको छ। ठेक्का पाउने कम्पनीले सडकको दायाँ किनार र बायाँ किनारको काम सकिएपछि मात्रै चिनिया सरकारले लगानी गरेको सडक विस्तारको काम सुरु गर्ने भनिए पनि कहिलेबाट सुरु हुने भन्ने टुङ्गो नै छैन। हाम्रो त अब पुरैले नै चाहिँ मेन हाम्रो टार्गेट भनेकै चाहिँ साइड क्लियरेन्स थियो होइन। साइड क्लियरेन्स सँगसँगै अब हामीले चाहिँ त्यहाँनिर चाहिँ डुबानको धेरै समस्या छ। अहिले सेकेन्ड फेजको कुरामा जस्तै तपाईँको स्वयम्भूदेखि वसुन्धरा सम्म हाम्रो हो। तर त्यसमा पनि बिचबिचमा चाहिँ एकदम पानी जमेर पानी चाहिँ घर घरमा पस्ने त्यो स्थिति छ। अब सडकलाई नै कन्टिन्यू अगाडि बढाउँदाखेरि त्यो पानीलाई म्यानेज नगरिकन पोसिबल हुँदैन होइन। पहिला त्यो गर्नु पर्यो, हामीले त्यो गर्नुपर्ने हामीलाई काम त्यो एउटा प्लस आइलाग्यो। त्यस कारणले अब हामीले चाहिँ यो बर्खाभन्दा अगाडि चाहिँ हिउँ पाइप हालेर जाने भन्ने कुरा थियो र त्यसमा चाहिँ अब हामीले यो सेकेन्ड फेजको लागि गर्नुपर्ने भनेर जुन आएको बजेट अनुसारले अब त्यो पालै पिलो गर्ने भन्ने त हुँदैन।
कन्स्ट्रक्सन फेज हो, अलिकति कन्स्ट्रक्सन फेजमा चाहिँ केही न केही गाह्रो कन्डिसनहरू चाहिँ आउँछन् होइन। चक्रपथ सडकको पहिलो चरणमा कोटेश्वर कलङ्कीसम्म यसअघि नै विस्तार भइसकेको छ। दोस्रो चरणको काम तोकिएको समयमा सकिने दावी गरिए पनि पहिलेकै तरिकाले काम भए समयमा नसकिने स्थानीयहरू बताउँछन्। हिलो हेर्नु न, हिलो अप्ठ्यारो, पार्किङ छैन। म एउटा व्यवसायीको नाताले भन्नुपर्दाखेरि अब पार्किङ छैन, यहाँ जाम छ। अहिले त अलिकति अहिले एकछिनपछि पिक आवरमा हेर्नुहोस् यहाँ यस्तो जाम हुन्छ कुरै नगर्नुहोस्। त्यसले गर्दा हैरानी त अब त्यसै नै भोग्नु परिहाल्छ नि। बाटो साँघुरो हिलो अब चाहिँ हुने बित्तिकै अब जस्तै घरभित्र यहीँ भित्रतिर जाने मान्छेलाई घरमा जाने साधन लिएर जाने बाटो छैन हेर्नुहोस् होइन। अब उक्लिने सिँढी उक्लिएर जानुपर्छ, भित्र पार्किङमा लानेदेखि लिएर हरेक समय चाहिँ समस्या देखिएको छ। काठमाडौँको चक्रपथ विस्तारको कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर दोस्रो चरणमा सडक विस्तारको काम भने सुरु भएको छ, जस अन्तर्गत रहेका करिब 300 बिजुलीका पोलहरू पनि हटाइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब ग्लोबल भोइस। झण्डै 3 वर्ष रोकिएको दोस्रो चरणको चक्रपथ विस्तार आयोजनाको काम सुरु भएको छ। अहिले चक्रपथ विस्तारका लागि सडक खाली गराउने काम सुरु भएको हो। 3 वर्ष अघि नै सम्पन्न भइसक्नुपर्ने भए पनि अहिलेसम्म काम पुरा हुन नसकेको बेला आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चक्रपथ विस्तारको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ? काम त भइरहेछ, हाम्रो विकास राम्रो हो, धुलो माटो उड्दैन, गाडीहरू जाम हुँदैन होइन। तर अब यो बन्ने टाइम लाग्छ, थाहै हुन्न कहिले बन्छ कहिले बन्दैन। हामीलाई त असर धेरै भइरहेछ, यो बाटो खनेकोदेखि त्यो इन्टरप्रति हामीलाई धेरै असर भइरहेछ। हामीले अब यहाँ काम गर्न पाउँदैनौँ, हिँड्न पाउँदैनौँ, गाडी घोडा राख्नु पाएनौँ। अब आफ्नो सटरबाट सामान लान हामीलाई गाह्रो भइरहेछ। त्यो बाटो नबनिदिएपछि त समस्या त्यही हो। हजुर धुलो धुवाको त कुरै नगर्छ, त्यो दिनमा मास्क फेर्नुपर्छ हामीले। मास्क त नभए हामी कामै गर्न सक्दैन हामीले। बाटो अब साँग्रो यस्तो अप्ठ्यारो छ, बनाउनेले बनाइदिए छैनन् होइन। अब सामान ल्याउन नि गाह्रो छ। अब बनाउने मान्छेले अलिक छिटो चाहिँ बनाइदिए राम्रो हुन्थ्यो। नेपाल सरकारको यो बनाएको जुन नीति छ नि, यो अलि भनौँ न, यो बाटोको स्थिति हेरौँ, हरेक ठाउँको स्थिति हेर्दाखेरि होइन, यो बजेट सक्ने बाटो मात्र देखिन्छ। जस्तो यो बाटो पनि यहाँ देख्नु भएको छ तपाईँले, बाटोको स्थिति देख्नु भएको छ नि, कति वर्षदेखि यो लथालिङ्ग अवस्थामा छ। यो पनि सरकारको कुनै ध्यानाकर्षण छैन नि। मेन कुरा त सरकारहरूले यो बाटोको अवस्था यस्तो छ, यो बाटो यहाँ बनाउनु भन्दा पनि बिचको पहिला बनाएर होइन, बिचको बनाएर अनि यो बनाउँदाखेरि राम्रो होला कि। धेरै समस्या हुन्छ नि, अब कलेजबाट घर आउने जेलसम्म धुलोले पुरै ड्रेसहरू पनि फोहोर बनाउँछ। अझ कहिलेकाहीँ यो अब माटोको कारणले पानी पर्दाखेरि धेरै नै। नक्कली भुटानी शरणार्थी प्रकरणबारे पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो धारणा सार्वजनिक गरेका छन्। सोमबार धनगढी पुगेर शाहले सोझा साझा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठग्ने कुरा गलत रहेको बताएका हुन्। नेपाल प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 16 जनालाई मुद्दा चलाउन सिफारिस गरेपछि शाहको धारणा सार्वजनिक भएको हो। एक रिपोर्ट। सडकदेखि सदनमा राजा आऊ देश बचाऊ भन्ने नारा गुन्जिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता वात्तै बढेको छ। पूर्व राजा ज्ञानेन्द्रले राजगद्दी त्यागेको झण्डै 15 वर्षपछि सक्रिय राजनीतिमा आउन लागेको हल्ला समेत बेला बेलामा चल्ने गरेको छ। 2065 सालमा गणतन्त्र स्थापना भएदेखि 2079 मङ्सिर 4 को आम चुनावसम्म मौन देखिएका ज्ञानेन्द्र त्यस यता सक्रिय रूपमा जनताको बीचमा जाने र समसामयिक विषयमा धारणा सार्वजनिक गर्ने गरेका छन्, जसले उनी सक्रिय राजनीतिमा आउन लागेको कुरा प्रष्टै छ। एकपछि अर्को जनताको मुद्दामा आवाज थपिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको चर्चित विषय शरणार्थी प्रकरणमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहले नक्कली भुटानी शरणार्थी प्रकरणले सोझा साझा जनतालाई मूर्ख भन्दै तिनलाई झुक्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने प्रपञ्च भएको बताए। धनगढीको नागरिक अभिनन्दनमा सम्बोधन गर्दै पूर्व राजा शाहले उच्च तहका नेताहरूको यस्तो हरकतले देशको इज्जत र गौरव लोप भएको बताए। अर्काको देशमा श्रम पसिना बगाउन पठाएर आज जे हरकत गरिरहेका छन् त्यसबाट हाम्रो इज्जत गौरव सबै लोप भएर गएको छ। कस्तो प्रणाली, पद्धति र परिपाटी
हामीले अँगार्ने सोचौँ, गहिरिएर सोचौँ। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह देशभित्र र बाहिरका धार्मिक स्थलमा पुगेर जनताको बीचमा एकताको सन्देश दिन खोजिरहेका छन्। केही समय अघि इटहरी स्थित बुढीगङ्गा घाट र मुक्तिनाथ धाम मन्दिर पुगेर पूर्वी नेपालको भ्रमण शुभारम्भ गरेका शाहले फागुन 7 को प्रजातन्त्र दिवसको अघिल्लो दिन फागुन 6 मा मुलुक जोगाउन राजनीतिक दल र राजसंस्था मिल्नुको विकल्प नरहेको भन्दै प्रेस विज्ञप्ति सार्वजनिक गरेका थिए, जसले समेत नेपाली राजनीतिकर्मीको निन्द्रा हराम गरिदिएको थियो। धनगढीका जनतालाई सम्बोधन गर्दै शाहले शरणार्थी प्रकरणले नेपालको स्वामित्वमाथि नै सङ्कट उत्पन्न गरेको भन्दै नेताहरूले नेपालको वीरता र स्वाभिमान खलबल्याउने काम गरेको दावी गरे, जुन अभिव्यक्तिले समेत उनी सक्रिय राजनीतिमा आउन सक्ने आकलनलाई बल पुगेको छ। स्वाभिमानी नेपाली, तर आज हाम्रो वीरता र हाम्रो स्वाभिमान, हाम्रो श्रम, सिप सबै थोक खोसिएको त छैन। पछिल्लो समय सक्रिय बनेका पूर्व राजा ज्ञानेन्द्र शाह केही समय अघि भारतको उत्तर प्रदेशको भ्रमण सकेर नेपाल फर्किएका थिए, जहाँ उनले उत्तर प्रदेशमा हुँदा त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेका थिए, जुन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। लखनऊ जानुअघि उनले नेपालगञ्जमा नागरिक अभिनन्दन गरेका थिए। राजनीतिक रूपमा सक्रिय भएका पूर्व राजा ज्ञानेन्द्र शाह जनताको मन जित्न समसामयिक विषयमा समेत केन्द्रित हुन थालेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। खानी तथा भूगर्भ विभागले 420 खानी खोज तलास गर्नका लागि अनुमति पत्र प्रदान गरेको छ। नेपालको खनिजजन्य उद्योग प्रवर्धनका लागि र सम्भावित खानीको खोज तलास गर्न विभागले लाइसेन्स प्रदान गरेको हो। एक रिपोर्ट। खानी तथा भूगर्भ विभागले 420 खानी खोज तलास गर्नका लागि अनुमति पत्र प्रदान गरेको छ। विभागले चालु आर्थिक वर्षमा नेपालको खनिजजन्य उद्योग प्रवर्धनका लागि मुलुकमा सम्भावित खानीको खोज तलास गर्न 420 खानीलाई लाइसेन्स प्रदान गरेको थियो। फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, रुबी, डेलोमाइट लगायतका सम्भाव्य खानीको खोज तलासका लागि विभागबाट लाइसेन्स प्रदान गरिएको हो। विभागले गत वर्ष 405 खानी खोज तलासका लागि लाइसेन्स प्रदान गरेको खानी तथा भूगर्भका सूचना अधिकारी नारायण बास्कोटाले बताएका छन्। खोज तलासको 420 भनेको चाहिँ अहिलेसम्म यो वर्ष नवीकरण भएका खनिजको सङ्ख्या हो। यो सङ्ख्या चाहिँ तलमाथि हुन्छ। हरेक वर्ष कुनै खनिज अब पाइएन भने त्यसलाई छोड्ने क्रम पनि हुन्छ, नयाँ थपिने क्रम हुन्छ। यो चाहिँ यति नै हुन्छ भन्ने हुँदैन। गत साल 405 वटा नवीकरण भएको थियो भने यसरी 420 वटा केही थप भएर भएका हुन् र यी चाहिँ विभिन्न 13-14 वटा खनिज विभिन्न खनिजहरूका लाइसेन्सहरू पर्दछन्। जस्तै धातुमा तामा, फलाम, सुन छन् भने अधातुमा चुनढुङ्गा, डोलोमाइट, टुर्मालिन, अब किम्ती तथा अर्ध किम्ती पत्थरमा पर्दछ टुर्मालिन, क्वार्ट्ज यस्ता पदार्थहरूको अनुमति दिएका छौँ। विभागले विक्रम सम्वत 2033 सालदेखि आधिकारिक रूपमा स्थापना भई खानी र भूगर्भको क्षेत्रमा काम गर्दै आएको छ। विभागले हालसम्म 50 खानीको पहिचान गरी उत्खननका लागि विभिन्न कम्पनीलाई अनुमति पत्र प्रदान गरेको छ। उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट उद्योगलाई चाहिने चुनढुङ्गा खानी विभागले अध्ययन गरेर प्रदान गरेको हो। प्रत्येक वर्ष देशका छुट्टा छुट्टै स्थानमा खानीको सम्भाव्यता अध्ययन गरिरहे पनि ल्याबमा प्राविधिक कर्मचारीको कमी हुँदा समयमा खानीको रिपोर्ट आउन भने वर्षौं लाग्ने गरेको छ। सरकारले निजी तथा अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि लाइसेन्स प्रदान गर्ने गरेको छ। नेपालको हिमाली तथा चुरे क्षेत्रमा सिमेन्ट बनाउन प्रयोग गरिने क्ले माटो प्रशस्त मात्रामा रहेको छ। नेपालमै भरपूर मात्रामा चुनढुङ्गा खानी भएको र यसलाई प्रवर्धन गर्न सके बाहिरबाट कच्चा पदार्थको आयात गर्नु नपर्ने विभागको दावी छ। अहिलेको डाटा हामीसँग भएको बजार सबै थोक हेर्ने भने चुनढुङ्गालाई त अब बाहेक अन्यमा अलिक ठुलो मात्रामा ग्रेनाइट आइरहेछ। यो घरमा छाउने ओछ्याउने टायल ग्रेनाइट यी उद्योगहरूलाई अहिले ठुलो मात्रामा हाम्रो विदेश पैसा जाने क्रम छ र यी उद्योग प्रवर्धन गर्न यहाँ त्यसको प्रशस्त सम्भावना भएको खनिज भण्डार हामीसँग छ। ग्रेनाइटको लागि हेर्नुहुन्छ भने हेटौँडा मकनपुरको माथिल्लो भाग, पालुङ, टिस्टुङ त्यो एरिया प्रशस्त डडेलधुरामा छ, अन्य भूभागमा पनि छन्।
यी ठाउँका यी स्थानका ग्रेनाइटहरूलाई प्रबन्धन गरिसक्यो भने अब अहिले जुन बाहिरबाट आइरहेछ राजस्थानबाट इन्डियाबाट ठुलो मात्रामा आइरहेछ ती चाहिँ यहीँ उत्पन्न हुन सक्छन्। चालु आर्थिक वर्षमा 159 खानीलाई उत्खननका लागि अनुमति दिइएको छ भने गत वर्ष 158 खानीलाई उत्खननका लागि अनुमति दिएको थियो। यसअघि पानीका लागि बोरिङ खन्ने क्रममा काठमाडौँको कपनमा मिथेन ग्यास निस्किएको थियो। कालीमाटी, टेकु, धुम्मराहीमा पनि मिथेन ग्यास निस्किएको थियो। त्यसैगरी पाल्पाको माथागढी गाउँपालिका 2 रूप्सेको सोलेमा पनि जमिन खन्ने क्रममा प्राकृतिक ग्यास निस्किएको थियो। नेपालमा यस्ता खनिज पदार्थहरू प्रशस्त मात्रामा भए पनि प्राविधिक तथा दक्ष जनशक्तिको अभावका कारण थोरै मात्रामा यस्ता पदार्थहरू उत्खनन भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इन्टरनेसनल न्यूज। अमेरिकी अर्थतन्त्र सङ्कट उन्मुख देखिएको छ। अमेरिकामा दिनानुदिन एकपछि अर्को गर्दै ठूला बैंकहरू टाट पल्टिन थालेका छन्। यता रिपब्लिकन नेतृत्वको सदनले राष्ट्रपति जो बाइडेनले वर्तमान र भविष्यको सामाजिक सुरक्षा योजनामा कटौती नगरे राष्ट्रिय ऋण तिर्न नदिने बताएका छन्। संसदले सरकारी ऋण तिर्ने स्वीकृति केही दिनभित्रै नदिएमा अमेरिकाले विश्व अर्थतन्त्रमा आफ्नो प्रतिष्ठा गुमाउने आकलन हुन थालेको छ। एक रिपोर्ट। अमेरिकी अर्थतन्त्र सङ्कट उन्मुख बन्दै गएको छ। रिपब्लिकन नेतृत्वको सदनले राष्ट्रपति जो बाइडेनले वर्तमान र भविष्यको सामाजिक सुरक्षा योजनामा कटौती नगरे राष्ट्रिय ऋण तिर्न नदिने बताएका छन्। संसदले सरकारी ऋण तिर्ने स्वीकृति केही दिन भित्रै नदिएमा अमेरिकाले विश्व अर्थतन्त्रमा आफ्नो प्रतिष्ठा गुमाउनेछ। सरकार ऋण तिर्नका लागि असमर्थ भएमा लाखौं मानिस सामाजिक सुरक्षा सेवा प्राप्तिबाट वञ्चित हुनेछन्। संसदले ऋण सापट्टि सीमा तोकेकाले उनीहरूलाई असर पर्ने भएको हो। यो स्थिति समाधान नभएमा अमेरिकामा फेरि मन्दी निम्तिन सक्छ भने धेरैको रोजगारी गुम्न पनि सक्छ। ऋण भुक्तानी स्वीकृतिका लागि व्हाइट हाउस र रिपब्लिकन नेतृत्वको संसदपछि एक सातासम्म पहल भए पनि सहमति हुन भने सकेको छैन। यस्तो परिस्थितिमा बाइडेनले सभामुख केभिन क्यार्थीसँग भेट्दैछन्। G7 सम्मेलनमा सहभागी हुन जापान गएका बाइडेन भर्खरै स्वदेश फर्किएका हुन्। हिरोसिमामा बाइडेनले अमेरिकाले विश्व अर्थतन्त्रबारे प्रतिबद्धता नजनाएकामा विश्वका नेताहरू आश्चर्यमा परेका थिए। सम्भवतः घरेलु अर्थतन्त्र नै दबावमा रहेकाले बाइडेनले कुनै प्रतिबद्धता नजनाएको आकलन गरिएको छ। अर्थतन्त्र लयमा ल्याउनका लागि बाइडेन प्रशासनलाई उच्च दबाव छ। यदि जुन 1 सम्म सदनले ऋणको सीमा नबढाउने हो भने बाइडेन प्रशासनले आफ्ना वाचा तथा बाध्यात्मक काम पूरा गर्न नसक्ने चेतावनी अर्थमन्त्री जेनेट एलेनले दिएका छन्। सदनले स्वीकृत नदिएको स्थिति अमेरिकी अर्थतन्त्रमा भयावह परिस्थितिका साथै मुलुकलाई नै अविश्वास गर्ने परिस्थिति आउने चेतावनी अर्थमन्त्री एलेनको छ। बाइडेनले ऋण सीमामा भने कुनै वार्ता नगर्ने बताएका छन्। प्रतिपक्ष रिपब्लिकनले बाइडेन प्रशासनलाई अप्ठ्यारोमा पार्ने मनसायले सदनमा स्वीकृत नदिएको डेमोक्र्याटको आरोप छ। बाइडेन स्वयंले पनि ट्रम्प निकट सांसदले आफूले जारी राखेको राष्ट्रपति निर्वाचन अभियानलाई प्रभावित पार्ने र मुलुकको अर्थतन्त्र धराशायी बनाउने नियतले षड्यन्त्र रचेको बताएका छन्। यस्तै अवस्थाका बीचमा पछिल्लो 2 महिनाको अवधिमा मात्रै अमेरिकामा 3 बैंक टाट पल्टिएका छन्। प्रविधि उद्योगमा लगानी गर्ने सिलिकन भ्याली बैंक र सिग्नेचर बैंक टाट पल्टिएको 2 महिनामै रिपब्लिक बैंक पनि टाट पल्टिएको हो। रिपब्लिक बैंकसँग अन्य वित्तीय संस्थाको तुलनामा धनाढ्य कारोबारी नै बढी थिए। बैंकको ऋण चुक्तामा बिरलै समस्या आउने गरेको थियो। तर बैंकको निक्षेप भने सङ्घीय निक्षेप निगमले तोकेको सीमाभन्दा बढी थियो। निगमले $2,50,000 को सीमा तोके पनि निक्षेपकर्तासँग त्यस सीमाभन्दा बढी रकम सङ्कलन गरेको थियो। सीमाभन्दा माथिका रकम बीमित रकम थिएनन्। बैंक टाट पल्टेसँगै अब पैसा डुब्ने चिन्ता निक्षेपकर्ताहरूमा छ। यसबाट सहजै थाहा पाउन सकिन्छ अमेरिकाको हालत कस्तो हुँदैछ। त्यसैले अमेरिका आफैले निम्ताएको आर्थिक सङ्कटमा फस्न लागेको छ। राष्ट्रपति बाइडेनले यो अवस्था आउन नदिने भन्दै जापान भ्रमण छुट्याएर अमेरिका फर्किएका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप क्वालिफायर खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार नेपालले असार 3 प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली जिम्बाब्वेसँग हरारे स्पोर्ट्स क्लबमा खेल्नेछ। असार 5 अमेरिका, असार 7 वेस्ट इन्डिज, असार 9 नेदरल्यान्ड्ससँग समूह चरणको खेल खेल्नेछ। यसअघि सोमबार क्यानले युवा खेलाडी रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेको छ। जिम्बाब्वेमा हुने 1 दिवसीय विश्वकप क्वालिफायरका लागि सोमबार नेपाल क्रिकेट संघ क्यानले प्रारम्भिक राष्ट्रिय टिमको घोषणा गरेको छ। क्यानले युवा ब्याटर रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेको हो। अहिले क्लोज क्याम्प चलिरहेकोले अन्तिम टोली भने केही समयपछि सार्वजनिक हुनेछ। जिम्बाब्वेमा आगामी जुन 18 देखि जुलाई 9 सम्म 1 दिवसीय विश्वकप क्वालिफायर हुँदैछ। त्यसका लागि यतिबेला नेपाली राष्ट्रिय क्रिकेट टिम बन्द प्रशिक्षणमा व्यस्त छ। जिम्बाब्वेमा 1 दिवसीय विश्वकप क्वालिफायर खेल्न जानु अघि नेपाली राष्ट्रिय क्रिकेट टिम दक्षिण अफ्रिका पुगेर तयारी समेत गर्नेछ। जिम्बाब्वे र दक्षिण अफ्रिकाको वातावरण एउटै भएकोले अफ्रिकाको तयारीले विश्वकप क्वालिफायरका लागि सहयोग गर्ने क्यानको विश्वास छ। नेपाली टिमले जुन 1 देखि 10 सम्म दक्षिण अफ्रिकामा रहेर तयारी गर्नेछ। एकपछि अर्को सफलता हात पारिरहेको नेपाली टिमले खेलकुद समर्थकबाट राम्रै प्रशंसा बटुलिरहेको छ। युवा खेलाडीले भरिएको नेपाली राष्ट्रिय क्रिकेट टिमको लक्ष्य भारतमा हुने 1 दिवसीय विश्वकपमा स्थान बनाउने नै रहेको टिमका महत्त्वपूर्ण सदस्य सोमपाल कामी बताउँछन्। अभियसली अब क्वालिफाई खेल्न गइरहेको छौँ त जित्नको लागि नै गइन्छ। सो इट्स अ क्रिकेट गेम, चेन्ज हुनसक्छ होइन। हामीले पनि अब कोही पनि टिमलाई हराएर हामीले टप 2 मा आएर वर्ल्ड कप खेल्न सकिन्छ, किनकि त्यो बिलिभ छ हाम्रोमा। किनकि जिम्बाब्वेको विकेट पनि राम्रो हुन्छ ब्याट्सम्यानको लागि। सो हाम्रो ब्याट्सम्यान पनि एकदमै राम्रो ब्याटिङ गरिरहेको छ। अब हाम्रो अरू टिमलाई र हाम्रो टिममा हेर्दाखेरि चाहिँ हाम्रो टिम एकदम यङ छ, फिल्डिङ एकदमै राम्रो गर्छ, बलिङ ब्याटिङ एकदमै राम्रो गर्छ। त्यसले गर्दा कहीँ न कहीँ यो हाम्रो लागि चाहिँ पोजिटिभ साइड हुनेछ र हामी वर्ल्ड कप पनि खेल्नेछौँ। लयमा रहेको नेपाली क्रिकेट टिमले पछिल्लो समय उच्च प्रदर्शन गर्दै 1 दिवसीय विश्वकप छनौटमा टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्न लागेको हो। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको ड्रमा नेपाल 1 दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपाल, वेस्ट इन्डिज र जिम्बाब्वे रहेको समूहमा परेको छ। समूह एमा रहेको नेपाली टिमले टेस्ट मान्यता राष्ट्र जिम्बाब्वे र वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिकासँग भिड्नेछ। समूह बीमा भने श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमन र युएई छन्। नेपालले क्वालिफायर खेल्नु अघि नेपालले जिम्बाब्वेमा युएई र ओमनसँग अभ्यास खेल समेत खेल्नेछ। टेस्ट मान्यता राष्ट्र वेस्ट इन्डिज र जिम्बाब्वे नेपाली टिमका लागि 1 दिवसीय विश्वकप छनौटका बाधक बन्न सक्छन्। नेपालको प्रारम्भिक टोलीमा कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश दिसी, ललित नारायण राजवंशी, अर्जुन साउद, सुदीप जोरा, देव खनाल, किशोर महतो, सुरेश तामाङ, कमल सिंह ऐरी, श्याम ढकाल र अविनाश बोहरा रहेका छन्। यसअघि गत चैतमा घरेलु मैदानमा भएको आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गतको खेलमा नेपाल तेस्रो स्थानमा रहँदै विश्वकपमा स्थान बनाएको थियो। त्यसपछि घरेलु मैदानमा नै भएको एसिसी प्रिमियर कपको विजेता बन्दै नेपाल एसिया कपमा समेत छनौट भएको थियो। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा निर्मल तेमेल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रमुख दलका शीर्ष नेताहरू नै संसद बैठकप्रति गैर जिम्मेवार, नीति तथा कार्यक्रमको छलफलमा दैनिक व्यवस्था हाजिर मात्रै गरेर सबै दलका सांसद बाहिरिँदा कुर्सी नै खाली। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच दैनिक जुहारी, जनताका मुद्दा भन्दा आफ्नै गुणगान गाउन व्यस्त दोस्रो तहका नेता समेत एकअर्काप्रति हिलो छ्याप्दै। 1.5 वर्षमा सक्नुपर्ने चक्रपथ विस्तारको काम 3 वर्षमा पनि बनेन। मुआब्जा, खानेपानी, ढल निकासका विषयमा स्थानीयसँग विवाद, निर्माण सामग्री सडकमा अल्पत्र। विश्वको ठूलो अर्थतन्त्र भएको देश अमेरिका नै आर्थिक सङ्कटमा, सामाजिक सुरक्षा योजना कटौती गर्न राष्ट्रपतिलाई सुझाव, सदनले स्वीकृत नदिए भया आउने चेतावनी। र अर्को महिनादेखि जिम्बाब्वेमा हुने 1 दिवसीय विश्वकप छनौटको खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेल जिम्बाब्वेसँग खेल्ने। ग्लोबल न्यूज
न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।